एसिसी प्रिमियर कपमा मलेसिया विरुद्ध नेपाल छ विकेटले विजयी भएको छ मंगलबार सम्पन्न खेलमा मलेसियाले दिएको दुई सय छत्तीस रनको लक्ष्य नेपालले छस दशमलव दुई ओभरमा चार विकेट गुमाएर पूरा गर्यो नेपालको जितमा भीम सार्की र कुशल मल्लले अर्ध शतकीय खेले अन्ठानब्बे बलको सामना गरेका भीमले पाँच सहित सर्वाधिक एकात्तर रन बनाए त्यस्तै कुशलले चालिस बलमा पाँच छक्का र पाँच चौकाको मद्दतमा अभिजित सत्तरी रनको इनिङ खेले कप्तान रोहित कुमार पौडेलले त्रिचालिस बलमा पाँच चौकाको सहयोगमा बयालिस तथा कुशल भर्तेले एकतिस बलमा पाँच चौका र दुई छक्का सहित रनको योगदान दिए आसिफ शेख एक रनमा आउट हुँदा दिपेन्द्र सिंह ऐरी पाँच रनमा अभिजित रहे मलेसियाका लागि विरमदीप सिंह विजय उन्नी रिजवान हैदर र मोहम्मद वाफिकले एक एक विकेट लिए त्यसअघि कृतिपुरक्षी मैदानमा टस जितेर ब्याटिङ रोजेको मलेसियाले निर्धारित पचास ओभर खेल्दै नौ विकेट गुमाएर दुई सय पैँतिस रन बनायो उसका लागि कप्तान अहमद फैजले अर्धशतकीय शतकीय पारे खेले पन्चानब्बे बलको सामना गरेका उनले आठ चौका र एक छक्का सहित सर्वाधिक छयात्तर रन बनाए त्यस्तै विरन्दीप सिंहले चौरानब्बे बलमा दुई चौका सहित छयालिस रनको इनिङ खेले नेपालका लागि सोमपाल कामी र सन्दीप लामिछानेले तीन तिन विकेट लिए त्यस्तै ललित नारायण राजवंशीले दुई तथा गुलसन झाले एक विकेट हात पारे नेपालले प्रतियोगिता अन्तर्गत दोस्रो खेलमा शुक्रबार ओमानको सामना गर्ने तालिका छ त्यस्तै नेपालले सोमबार साउदी अरेबिया र बिहिबार कतार विरुद्ध खेल्नेछ प्रतियोगिताको समूह एमा सहित मलेसिया ओमान कतार र साउदी अरेबिया तथा समूह बीमा युए हङकङ कुबे सिङ्गापुर र बहराइन रहेका छन् प्रतियोगितामा नेपाललाई उपाधि दावेदार टोलीको रूपमा हेरिएको छ उपाधि जित्ने टिम आउँदो एसिया कपमा छनौट हुने भएकाले नेपाल यो सुनौलो मौका गुमाउन चाहन्न तपाईँको नजरमा एसएससी प्रिमियर कपको उपाधि जित्दै नेपालले एसिया कपको टिकट काट्ने सम्भावना कति प्रतिशत देख्नुहुन्छ कमेन्ट लेख्न नभुल्नुहोला साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला धन्यवाद